हामी चाहिँ टक्क सपिङ गरेर फर्कियौँ होइन। टक्क सपिङ गरेर फर्कियौँ, टक्क लाएर अब गएर खाना पकाएर खाइन्छ। खाना पकाएर खाँदा त कति बज्ने भयो सर आज? 3 त आज 100% भयो। फेरि सुत्ने अनि ठ्याक्क पुगे फेरि भरे यार निन्दै लाउन। कति बजी सुत्यो हिजो? हामी 2:30-3 बजे सुत्यो, 12 बजी उठ्यो, तर पनि एक्टिभै छैन शरीर। के हो सर? ल उता रकेट पनि उडिरहेछ ऊ देखेको। यस्तै हो रमाइलो छ। जापान आइया खानको लागि पैसा त गर्नु पऱ्यो, क्यानु जब पाइया छैन। जब पाइएला नि होइन सर? पाइएला। यस्तै हो। ल टक्क मेरो टिकटक युट्युबमा हेर्नु होला। आजदेखि चाहिँ म पोस्ट हाल्छु, टक्क पैसा कमाउँछु गाइज। अब के छ र जिन्दगीमा रमाइलो गर्नुपर्छ। मरिलानु केही छैन, एकदम कुल एटिट्युडमा हुनुपर्छ, सबसँग मिल्न पर्छ। आज चाहिँ हाल्छु म होइन। गर्नुपर्छ, सानोसँग टक्क फुल हेर्नु, टक्क यहाँ मजाले मिल्ने माया गर्ने। मलाई चाहिँ त्यस्तो लाग्छ है, यो इगो जापान आएर मेरो लागि चाहिँ हामी बनेको कुरा त्यस्तै हो। होइन। मसँग चाहिँ यस्तो कुराहरू चाहिँ छैन। म चाहिँ एकदमै मान्छे हो होइन। मसँग मिल्न खोज्छु, तर मसँग चाहिँ कोही प्राय मान्छे केही भन्नु छैन अनि हजुरलाई, मलाई भन्नु त्यो न। चाहिँ अचम्म लाग्छ, किनकि मैले केही छैन, जागिर पाइयो कि पाइएन सर? प्राय म एक्लै हिँडेर हुन्छु क्या, अनि म कसैको कहाँ अवस्था आउनु गर्दिनँ। अरे यार, अनि त्यही भएर नि होला सायद के अरे 1 महिना भइसक्यो खोज्या जता नि कुनाले के अरे ढिलो आउनु भयो भन्छ। त्यो एटिट्युड देखाउन के हजुरको नि त्यही होइन प्रब्लम? के कुराले हजुर ट्यालेन्ट छ कहाँ पढ्नुहुन्छ? होइन के छ क्या हामी ठ्याक्क याचार्यका कुइनमा। हजुर कहाँ हो र? हाँसो लाग्छ अनि किन भेटै हुन्न त हो हाम्रो यार? ल अहिले चाहिँ ठ्याक्कै 12:30 भइसक्यो ह। टक्क के अरे तरकारी नै नभएर बल्ल तरकारी लिनै हिँडेको टक्क हामी चाहिँ होइन। ल अरू चाहिँ म भोलि गर्छु। ल बाई बाई गरिदिनु। हामी चाहिँ टक्क सपिङ गरेर फर्कियौँ होइन। टक्क सपिङ गरेर फर्कियौँ, टक्क लाएर अब गएर खाना पकाएर खाइन्छ। खाना पकाएर खाँदा त कति बज्ने भयो सर आज? 3 त आज 100% भयो। फेरि सुत्ने अनि ठ्याक्क पुगे फेरि भरे यार निन्दै लाउन। कति बजी सुत्यो हिजो? हामी 2:30-3 बजे सुत्यो, 12 बजी उठ्यो, तर पनि एक्टिभै छैन शरीर। के हो सर? ल उता रकेट पनि उडिरहेछ ऊ देखेको। यस्तै हो रमाइलो छ। जापान आइया खानको लागि पैसा त गर्नु पऱ्यो, क्यानु जब पाइया छैन। जब पाइएला नि होइन सर? पाइएला। यस्तै हो। ल टक्क मेरो टिकटक युट्युबमा हेर्नु होला। आज